नमस्कार। संसारभरि छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैमा मेरो हार्दिक नमस्कार। सधैँ चाहिँ नियमित लाइभ कार्यक्रममा म फेरि उपस्थित भएको छु। हामी गत हप्तादेखि कोरोनासँग जोडिएका विभिन्न विषयलाई लिएर छलफल गरिरहेछौँ, चर्चा गरिरहेछौँ। अब छलफल भन्दा पनि अब म एकतिरबाट बोलिराखेको छु। तपाईहरुले मेसेजमा लेख्नुहुन्छ, त्यो लेखाइले के अरे म केही सल्लाह पनि पाइरहेको हुन्छु। हिजो पनि हामीले कोरोनाको बारेमा कुराहरू गर्यौँ। कोरोना कस्तो खालको रोग रहेछ, यसको उत्पत्ति कसरी भएको रहेछ, यसको नामाकरण कसरी भएको रहेछ, पहिला यो रोग, यस प्रकारका महामारीहरू कस्ता कस्ता आएका छन्, तिनले कति मान्छे मारेका रहेछन् भन्ने बारेमा हामीले हिजो छलफल गर्यौँ। अनि अब आज पनि हामी त्यस्तै कुरा गर्छौँ। कुरा अनौपचारिक छ, त्यसैले गर्दाखेरि अनौपचारिक भएको हुनाले गर्दाखेरि यही विषयमा केन्द्रित हुन्छौँ भन्ने चाहिँ छैन। तैपनि अब आज मैले गर्न लागेको कुरा चाहिँ के हो भन्दाखेरि कोरोनाको कारणले हामी जुन लकडाउनमा छौँ, त्यो लकडाउनले हामीलाई अप्ठ्यारो पनि पारेको छ, असुविधा पनि पारेको छ। तर पनि हामी यसलाई स्वीकार्न बाध्य छौँ, किनभने हामीलाई कुनै राजनीतिक कारणले हाम्रो मत विपरीत सरकारले हामीलाई अन्याय गरेको स्थिति होइन। यो प्राकृतिक रूपमा आएको एउटा महामारी छ, यसमा सबैले जोगिनु पर्ने छ। यो रोगको प्रकृति हेर्दा हामीले मात्रै के, सबैभन्दा धेरै जोखिम त हाम्रो देशको प्रधानमन्त्रीलाई छ स्वास्थ्यको हिसाबले। किनभने यो कोरोना भाइरसको चरित्रले के बताउँछ भन्दा 60 वर्षभन्दा उँभो लागेका अलि ज्येष्ठ नागरिकहरू अनि विभिन्न खालका अन्य रोगहरू शरीरमा बोकेका रोगी मानिसहरू, ती मानिसहरू यसबाट बढी आक्रान्त हुन्छन् भन्छ। त्यसो भए हाम्रो देशको प्रधानमन्त्री विभिन्न खालका रोगहरूले सताइनु भएको व्यक्तित्व हुनुहुन्छ। भर्खरै उहाँले एपेन्डिक्सको अपरेसन गर्नुभएको छ, डायलिसिस गरिरहनु भएको थियो। अहिले भर्खरै उहाँले दोस्रो पल्ट किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ, किडनी फेर्नु भएको छ। अब उहाँको शरीर त हाम्रो तुलनामा त धेरै जीर्ण छ भने सबभन्दा धेरै संक्रमणको सम्भाव्य व्यक्तित्व त देशकै प्रधानमन्त्री नै हुनुहुन्छ। तर उहाँ आफै सबभन्दा सक्रिय पनि हुनुहुन्छ अनि खटी पनि रहनु भएको छ। अब आजको समाचारले के भन्छ भने हामीले पटक पटक कुराहरू उठायौँ, सर्वोच्च अदालतले पनि कुराहरू उठाएको छ के भने यो कोरोना भाइरसको कारणले हामी लकडाउनमा जो परेका छौँ, तर लकडाउन मात्रै यसको अन्तिम समाधान होइन र लकडाउन अन्तिम समाधान होइन भने पनि हामी लकडाउनमा बस्न बाध्य छौँ। यो हाम्रो बाध्यता छ र त्यो बाध्यता सँगसँगै जति मान्छेहरू चाहिँ अहिले सहरबाट गाउँतिर फर्किने क्रममा छन्, सहरबाट गाउँतिर फर्किने क्रममा ती मान्छे छन् जो मजदुर थिए
एक ठाउँबाट अर्को ठाउँमा रोजगारीको निम्ति गएका थिए र त्यो रोजगारीको काममा गएकाहरू विभिन्न देशका विभिन्न कुनाबाट आएका थिए। अब अहिले काम ठप्प भएपछि ठेकेदारहरूले पनि कम्पनी काम बन्द गरेपछि उनीहरूको आय स्रोत बन्द भयो। कमाएको पैसाले केही दिन बसेर खाए, पैसा सक्यो। पैसा सकेपछि उनीहरू अब कुनै सुरतले घर पुगौँ भनेर आत्तिएर परिवारसँग भेट्ने इच्छाले एक प्रकारको मनमा हुटुटीले परदेशमा बस्दाखेरिको हुने एउटा मनोविज्ञान अनेकले प्रभावित गरेर उनीहरू पैदलै हिँडेर घर जाने भनेर मान्छेहरू बाटोमा हिँडिरहेका छन्। कोही मधेसबाट पहाडतिर चढिरहेछन्, पहाडबाट कोही हिमालतिर जाँदै होलान्, कोही पहाडबाट मधेसतिर जाइरहेछन्, काठमाडौँबाट बाहिर निक्लिने दोरी लत्ता छन्। काठमाडौँबाट मात्रै बाहिर गइराखेका छैनन्। हरेक सहरमा जहाँ जहाँ मानिसहरू अन्यत्रबाट काम गर्न गएको थिए ती आफ्ना घरतिर फर्किने क्रममा बाटाभरि मानिसहरू हिँडिरहेका छन्। यातायात बन्द भए पनि मान्छेले कत्रोसम्म आँट गरेको छ त भन्दाखेरि काठमाडौँबाट धनगढीसम्म हिँडेर जाने आँट गरिरहेछ। दाङसम्म हिँडिरहेछन् मानिसहरू। पूर्व उहाँ पुरा इटरीसम्म, विराटनगरसम्म, सिन्धुलीसम्म, कहाँ हो त्यहाँसम्म मान्छे जान खोजिरहेछन्, हिँडिरहेछन् मान्छेहरू। भनेपछि अब यो प्रकारले जुन मान्छेहरू लगातार हिँडिरहेका छन् यसले चाहिँ के गरिरहेछ भन्दा रोग झन् फैलिएला भन्ने डर पनि छ। बाटबाटैमा तिनीहरू आक्रान्त होलान् बाटामा हिँड्दै भन्ने पनि छ। तिनलाई रोक्नुपर्छ भन्ने सरकारको आदेश हो, तर ती रोकिएका छैनन्। अब यसमा के छ त अब उपाय? त्यो एउटा गम्भीर विषय छ। हिजो अब के गर्ने त? यी बाटाका मान्छेहरूलाई घर घर पुर्याउने व्यवस्था गर्ने हो कि अथवा के गर्ने भन्ने बारेमा छलफल हुँदाखेरि हिजो चाहिँ बालुवाटारमा प्रधानमन्त्रीले होइन अब यो धेरै खुकुलो अहिले गर्न मिल्दैन, मयौँ भन्ने संसारका ठुल्ठुला राज्यहरू पनि हारेको स्थिति छ, हामीले पनि अहिले लकडाउनलाई कमजोर गर्नु हुँदैन, जो मान्छे जहाँ पुगेको छ त्यसलाई त्यही नै रोक्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो भन्ने कुरा सूचनामा आएका छन्। त्यो एकदम सकारात्मक कुरा हो। उपाय अरू छैन पनि, तर त्यति हुँदाहुँदै पनि फेरि अर्को जुन जल्दो बल्दो समस्या छ त्यसको निराकरण चाहिँ कसरी हुन्छ त? जो मान्छे घर डेराबाट पनि निक्ल्यो, घर पनि पुगेको छैन, बाटामा छ, उसँग गोजीमा पैसा पनि छैन, खानेकुरा पनि छैन, हिँड्दै जाँदा कोही जङ्गलका बिचमा पुगेका होलान्। अब दोकान बाटोबाटै कहीँ पनि सबै पसलहरू बन्द छन्, किनेर पैसा हुनेले किनेर खान्छु भन्दा पनि किनेर खाने दोकानहरू छैनन्। त त्यस्तो अवस्थामा के गर्ने त? ती मान्छेको चाहिँ के हुन्छ त अवस्था भन्ने अर्को ठुलो कुरा छ। एउटा दुईटाको मान्छेको कुरो छैन, हजारौँ मान्छे छन् सडकमा, लाखौँ मान्छे होलान् देशभरि त्यसरी हिँडिरहेका मान्छेहरू। त यस कुरामा अब सरकारले जो जहाँ छन् त्यहीँ हुनुपर्छ भनेर भन्दैमा ती मान्छे त्यहाँ हुँदैनन् पनि, पार्न पनि सकिँदैन र पार्नु पनि हुँदैन। हामी त्यति धेरै आत्तिनु पनि पर्दैन, हामी त सतर्क पो हुने हो त, आत्तिएर नर्भस हुने हो। सरकारै नर्भस त हुनु भएन नि। सरकार नै नर्भस भयो भने जनता त नर्भस छँदैछन् नि त्यतिकै पनि। सरकार त डह्रो आँटिलो पो हुनुपर्छ त। त्यो हुनको लागि के छ त भन्दाखेरि त त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि सरकारले चाहिँ समस्याहरूलाई चाहिँ ठुलो चुनौतीका साथ चाहिँ स्वीकार गर्नुपर्छ। त्यो स्वीकार गर्नु भनेको कस्तो हो त भन्दाखेरि सबैको स्वास्थ्य जाँच गर्ने,
चालकको गाडीको चालक ड्राइभरकाहरू गाडीको स्टाफको स्वास्थ्य पनि जाँच गर्नुपर्छ। तिनीहरू स्वास्थ्य ठिक छन्, तिनलाई स्टियरिङमा समात्न लाउने, गाडी चलाइदिने, त्यहाँसम्म सबैको लागि होइन। ती जो बाटोमा अभर परेका मान्छे छन् तिनको पनि स्वास्थ्य जाँच गर्नुपर्छ। ती स्वस्थ मान्छेहरूलाई स्वस्थ चालकले चलाएको गाडीमा हालेर तिनीहरूलाई आफ्नो घरमा पुर्याइदिनुपर्छ। जो अस्वस्थ बिमारी छन् तिनीहरूलाई त्यही ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेर राख्नुपर्छ। जो स्वस्थ छन् तिनलाई निकास दिनुपर्छ, अस्वस्थहरूलाई क्वारेन्टाइनको व्यवस्था गरेर त्यही राख्नुपर्छ र उपचार गर्नुपर्छ। राज्य सरकारहरू छन्, केन्द्र सरकारले देश थाम्न सकेन, सारा देशलाई केन्द्रले हेर्न सकेन, त्यसकारण सङ्घीयता चाहियो भनेर हामी जम्मैले सङ्घीयता बनाएको हो, राज्य सरकार बनाएको हो। राज्य सरकारको काम यति बेलै देखिन्छ। अब केन्द्रलाई मात्रै गाली गरेर, प्रधानमन्त्रीलाई मात्रै गाली गरेर, देशका केन्द्रीय सरकारलाई मात्रै गाली गरेर अब कसैले धर पाउँदैन। यहाँ राज्य सरकारको काम के हो? यी जो मान्छे जुन राज्यमा पुगेका छन्, जुन प्रान्तमा पुगेका छन्, त्यहीका राज्य सरकारले, तीका नगरपालिका र गाउँपालिकाहरूले तिनीहरूलाई त्यही तिनीहरूको व्यवस्थापनको जिम्मा लिनुपर्छ। खर्च पनि त्यही गर्नुपर्ने भए त्यही खर्च गर्नु पर्यो। हरेक ठाउँमा केन्द्रको प्रशासन पुग्न कहाँ सक्छ? राज्य प्रशासनको काम त्यही त हो। त्यस हुनाले जहाँ मान्छे पुगेका छन् त्यहीको राज्य प्रशासनले तिनीहरूलाई खानेको व्यवस्था, बस्नेको व्यवस्था, यातायातको व्यवस्था गरेर स्वस्थ मान्छेलाई, स्वस्थ चालकहरूलाई गाडीमा राखेर स्वस्थ मानिसहरूलाई आफ्नो ठाउँमा पुर्याइदिने, अस्वस्थ मानिसहरू जहाँ छन् ती मान्छेलाई त्यही क्वारेन्टाइनको व्यवस्था गरेर उपचार गर्नुपर्छ। अहिलेसम्म 30 जना मान्छे अहिलेसम्म हामीले भेटेका छौँ, बढ्दै गएको छ। तर त्यति आँतिनु पर्ने अवस्था पनि छैन। ती को मान्छे भेटेका छन् भन्दा अहिलेसम्म पनि भेटेका मान्छे को भेटेका छन् त भन्दाखेरि विदेशबाटै आएका मान्छेहरूकै जिउमा मात्रै अहिले पनि कोरोना छ। बाहिर नगएको मान्छेमा त्यति धेरै सरेको स्थिति छैन। सर्ला कि भन्ने आतंक चाहिँ हो, त्यो सतर्क हुनुपर्छ। तर हिजो भेटिएका 14 जनामा पनि 2 जना बेलायतबाट आएका, विराटनगरमा चितवनमा भेटिएका 2 जना पनि बेलायतबाट आएका मानिसहरू भेटिए। 2 जनालाई भेट्यो भने उता पूर्वमा सिन्धुलीतिर भेटिएकातिर पनि भारतबाट धर्म प्रचार गर्न आएका, मस्जिदमा बसिरहेका धर्म प्रचारकहरूको एउटा टोली जुन थियो त्यो टोलीमा भेट्यो। 11 जना तिनीहरूमा भेट्यो भने तिनले आफ्नो शरीरमा भारतबाट बोकेर ल्याएका रहेछन्, उनको शरीरमा भेटेको छ। तिनले अरूलाई सारेका हुन् कि होइनन् भन्ने कुरा जाँच्ने क्रममा अब सारेका रहेछन्, भेटियो भने बेग्लै, अन्यथा अहिलेसम्म तै पनि सरेको जस्तो देखिएको छैन। जसलाई हामीले भेटेका छौँ व्यवस्थापन गरिराखेकै छौँ। त्यो हुनाले गर्दाखेरि अब के गर्नुपर्ने भयो त भन्दा अरू उपाय छैन। त्यसरी सरकारमा बसेका मान्छेहरूले जे सोच्छन् त्यो चाहिँ एकदम 100% ठिक सोच्छन्, उनीहरूले कहिल्यै गल्ती सोच्दैनन् भनेर हामीले बुझ्नु पर्दैन। त्यो जरुरी छैन। हामीलाई कुनै जमाना थियो राजाले गल्ती गर्दैन भन्ने, राजाले गल्ती गर्दैन भन्ने कुरालाई हामीले मानेको भए हामीले गणतन्त्र ल्याउनै पर्ने थिएन नि। राजाले गल्ती गर्दैन थियो त किन ल्याउनु पर्थ्यो? व्यक्ति हो, व्यक्ति सबैको बुद्धि पुग्छ भन्ने छैन, कम बेस सबैको हुन्छ। र हामी सबैको काम अहिले चाहिँ के छ भने सरकारलाई सल्लाह दिने, राय दिने, सहयोग गर्ने। सरकारले हामीलाई जे सहयोग माग्छ त्यो हामीले निशर्त कुनै पूर्वाग्रह नराखी, कुनै वैचारिक भेदभाव नराखिकन सरकारलाई 100% सहयोग गर्ने बेला छ। तर सरकारले जनताको कुरा पनि सुन्नु पर्यो नि त। जनताको कुरै नसुन्ने सरकारलाई जनताले कसरी सहयोग गर्न सक्छ? सर्वोच्च अदालतले सरकारलाई आदेश गरेको छ,
सरकार अदालतको आदेश सरकारले मान्दैन भने अब कसले भनेको सरकारले मान्छ भन्ने कुरा आउँछ। अदालतले भनेको छ कि यहाँ मौलिक हक अधिकार मात्रैको कुरा होइन कि जीव ज्यानको सुरक्षा, धनको पनि भनेको छैन। यहाँ जीव धनको सुरक्षा पनि भनेको छैन, ज्यानको सुरक्षा भनेको छ। ज्यानको सुरक्षाको निम्ति रोग लाग्ला कि भन्नेहरूलाई रोग लाग्न नदिनका निम्ति मात्रै सरकार लाग्ने कि रोग लागेकाको उपचार मात्र गर्ने कि त्यही रोगको कारणले आतंकित भएर भागाभाग गरिरहेका मान्छेहरूलाई व्यवस्थापन पनि गर्ने त? त्यो चुनौती पनि सरकारले सँगसँगै स्वीकार गर्नुपर्छ नि, नभए कहाँ हुन्छ। आज भारतबाट घर फर्केका मानिसहरू बोर्डरमा, महाकालीदेखि मेचीसम्मका पारिपट्टिका बोर्डरमा ठाउँ ठाउँमा क्वारेन्टाइनमा बसिरहेका छन्। क्वारेन्टाइनको अवधि पुरा हुँदा पनि उनीहरू त्यहीँ बसिरहेका छन्। तिनीहरू भित्र पसेका छैनन्। बारीको भारत सरकारले तिनीहरूलाई सुरक्षा व्यवस्था, खाने व्यवस्था गरिराखेका छ। एउटा अनुशासनमा उनीहरू बसिरहेका छन्, त्यो ठिकै छ। विदेशमा जो छन्, जुन जुन देशमा छन् त्यही देशमा आत्तिएका छन्, डराएका छन्। तर त्यो देशका सरकारहरूले त्यहाँका मानिसहरूलाई यथोचित व्यवस्था गरिरहेकै हुन्छ, गर्छ। व्यक्ति आत्तिए तापनि, बिमारी भए पनि, खान नपुगे पनि ती देशका सरकारहरूले अहिले राहतको व्यवस्था गरिरहेका छन्। त्यस हुनाले विदेशमा हाम्रा मानिसहरू रोजगारी छुटो होला, कमाएको पैसा घट्दै गयो होला, रोगी पनि भयो होलान्, घर आउन आत्तिए होलान्, मनोविज्ञान कमजोर भयो होला, अर्को ठाउँमा छ। तर रोजगारी गुमेका कारणले खाने नपाएर कोठैमा हाम्रा मान्छे, वैदेशिक रोजगारमा गएका मान्छेलाई त्यो देशको सरकारले कोठैमा खान नपाएर मार्न चाहिँ मार्दैन। अहिले संसारमा कुनै पनि देशले त्यसो गर्दैन। हामीले पनि गरेका छैनौँ। हाम्रो देशमा कुन देशका मान्छे छन्, मेरा देशका मान्छेलाई मात्रै गर्छु, तेरालाई गर्दैन भन्ने हाम्रो देशले पनि भनेको छैन। भारतले पनि हाम्रो देशका नेपालीहरूलाई भारतले पनि उता तेरा नेपाली मान्छे गर्दैन भनेको छैन। हामीले पनि भारतका मान्छेलाई गर्दैन भनेका छैनौँ। अरू विकसित मुलुकहरूले पनि जुन जुन देशमा छन् त्यहाँ गरेका राहतको व्यवस्था गरेका छन्। युरोपियन मुलुकहरूमा, अमेरिकामा, अरू मुलुकहरूमा जहाँ मान्छेहरू चाहिँ इलिगल थिए, गैर कानुनी रूपले लुकेर बसिरहेको थिए, तिनलाई पनि अहिले सरकारले जुनसुकै तरिकाले बसेको होस् त्यो मान्छेलाई त्यो रोगबाट सुरक्षा गर्ने र उपचार गर्ने र खाने व्यवस्था गर्ने काम गरिरहेकै छन् भने वैदेशिक रोजगारमा गएका मान्छेहरू पनि आत्तिनु पर्दैन। संसारै आत्तिएको बेलामा आत्तिन मन लाग्छ, तर त्यति खतरनाक कुरा सोचिरहनु पर्दैन। जहाँ छौँ त्यहाँ बस्दा हुन्छ, त्यसले देशलाई सहयोग पुग्छ। जो जहाँ हुनुहुन्छ विदेशमा त्यहीँ बस्नुहोस्, त्यसले हाम्रो देशलाई अहिले तपाईँहरूले पुर्याउने सबभन्दा ठुलो सहयोग अस्ति रेमिटेन्ट पठाएर गर्नुभएको थियो, अहिले त्यहीँ बसिदिएर नै ठुलो सहयोग हुन्छ यो। किनभने तपाईँहरूको शरीरबाट, तपाईँहरूलाई कसैलाई थाहा हुँदैन तर शरीरमा रोग हुँदो रहेछ। त्यो रोग आफ्नो अज्ञानतापूर्वक आफ्नो शरीरले बोकेर एक ठाउँबाट अर्को ठाउँ पुर्याउँदो रहेछ। तपाईँहरू हुरुरुरु आउँदाखेरि सबैले रोग बोकेर आइदिनु भयो भने यो देशले थाम्दैन। त्यहीँ बसिदिनु भयो भने त्यहाँ तपाईँहरूको उपचार पनि हुन्छ। यहाँभन्दा अलि विकसित मुलुकमा हुनुहुन्छ, त्यो मुलुकले यहाँभन्दा राम्रो उपचार को व्यवस्थापन पनि गर्न सक्छ, बढी सुरक्षित पनि हुन सक्नुहुन्छ तपाईँहरू। मर्ने नि प्रश्न आयो भने त यहीँ आएर पनि त मरिन्छ नि, घरै आए पनि मरिन्छ, त्यहीँ पनि मरिन्छ। त्यो मृत्युसम्म चाहिँ हामी नसोचौँ, मृत्युसम्म सोच्नु हुँदैन। त्यस हुनाले विदेशमा विभिन्न तरिकाबाट जानुभएको जो हुनुहुन्छ, तपाईँहरूले विदेशमा बस्ने गर्नुहोस्। कोही टुरमा जानुभएको छ भिसा लिएर, आफ्नो पकेट खर्च सक्यो, अब त्यहाँ अब खाने बस्नेको असुविधा छ भन्ने कुराहरू छन्। त्यसो भने तपाईँहरू राजदूतावासमा जानुहोस्। हाम्रा देशका राजदूतावास विदेशमा पनि छन्। राजदूतावास भनेको देशै हो। लु हामी त यसरी भिसा लिएर आएका थियौँ, घुम्न आएका थियौँ, 2-3 महिनालाई आएका थियौँ, खर्च सक्यो, पैसा सक्यो, फर्किन पाएनौँ, खाने छैन भनेर राजदूतावासमा जानुहोस्। राजदूतावास मार्फत हाम्रो सरकारले तपाईँहरूलाई त्यो व्यवस्था गर्नुपर्छ। गरेको छैन भने
मैले सरकारलाई यहीँबाट अनुरोध गरेँ कि सरकारले त्यसो गरेको होला, गर्नुपर्छ, छैन भने पनि अब गर्नुपर्छ। के भने हाम्रा मान्छे अबर परे भने टुरमा गएका मान्छे, सीमित पैसा बोकेर भ्रमण निक्लेका मान्छेहरू पैसा सकेर अबर परे, फर्किने साधन छैन, खाने पैसा पनि छैन भने जुन देशमा छन् त्यो देशको राजदूतावासले का माध्यमबाट हाम्रो सरकारले उनीहरूलाई त्यहाँ खानेको प्रबन्ध, खाने बस्नेको के व्यवस्था गर्नुपर्ने हुन्छ त्यो गर्नुपर्छ। अर्को कुरा, नातागोतासँग सम्झेरै हामी विदेश घुम्न गएका छौँ। नातागोता नभएका नेपालीहरू त्यत्रो धेरै पैसा बोकेर अमेरिकनहरू जस्तो आफ्नो गोजीमा टन्न पैसा बोकेर जहाँ मन लाग्यो त्यहाँ त जाँदैनौँ हामी। कुनै न कुनै नातागोताले बोलाएर उनीहरूकै सिफारिसमा गएको हुनाले उनीहरूले केही घरमा हामी बास मागौँ र खानको लागि गाह्रो भयो भने सरकारसँग पनि कुरा गरौँ, राजदूतावासहरूसँग, त्यो पनि समाधानको बाटो छँदैछ। यस्तै बेलाका लागि हो विदेशमा हाम्रो राजदूतावास हुनु भनेको। हाम्रो सानो सानो देश त सबै देशभित्र छ नि, राजदूतावास भनेको हाम्रो देश हो, सानो देश, त्यसको आफ्नो भवन हुन्छ, आफ्नो जग्गा हुन्छ, आफ्नो एरिया हुन्छ, आफ्नो कानुन हुन्छ। राजदूतावासभित्र छिर्नु भनेको त्यो देशको कानुनमा छिर्नु हो। यहाँ हामीले अमेरिकी राजदूतावासभित्र छिर्यो भने त्यहाँ अमेरिकी कानुन लागेको हुन्छ, त्यहाँ हाम्रो कानुन चल्दैन। त्यस्तै हाम्रो राजदूतावासमा पनि जुन देशमा छ त्यहाँ हाम्रै कानुन चल्छ। त्यसो भएकोले गर्दा विदेशमा बस्नेहरूले पनि त्यसो गर्थ्यौँ। देशभित्र हामी जुन छौँ आफ्नो घरमा गरेकै छौँ, आत्तेका छैनौँ। तर जो बाटामा छन्, कृपया प्रधानमन्त्रीजीले हिजो जे भन्नुभयो भने पनि प्रधानमन्त्रीजीको त्यो कुरालाई चाहिँ तलबाट चाहिँ सही गर्न सकिँदैन, समर्थन गर्न सकिँदैन। प्रधानमन्त्रीजी आफू आफ्नो स्वास्थ्यको ख्याल गर्दै आफू सतर्क हुनुहुन्छ। प्रधानमन्त्री निवासमा बस्नु भएको छ, सारा साधन सुविधायुक्त हुनुहुन्छ, हुनु नै पर्छ प्रधानमन्त्रीले। तर जो जहाँ छ त्यहीँ अलर्ट उभि स्टिल हु शालिक जस्तो जहाँ छ त्यहीँ उभि भन्ने आदेश मात्र गरेर कसरी मान्छे उभिन्छ? घर छोडेर आफ्नो डेरा छोडेर हिँड्न पर्ने बाध्यता पनि के हो त भन्दा, सरकारले राहत दिन्छु त भनौँ, के राहत सबै मान्छेकामा सजिलै सरकारले भने जस्तो राहत पुगेको छ त? राहत बाँड्ने काममा पनि भित्रभित्र षड्यन्त्र भइराखेको छ। त्यहाँभित्र पार्टीका राजनीति पनि चलेका छन्। आफ्नो मान्छे, परको मान्छे, मेरा मतदाता तेरा मतदाता पनि भइरहेको छ भित्रभित्र। नबुझेको हो र? भइराखेको छ नि। त्यो कुरालाई सरकारले बुझ्नुपर्छ। 2/3 सरकार केन्द्रमा मात्र छैन नि, हरेक गाउँपालिका, नगरपालिका, राज्य सरकार सबै 2/3 एउटै पार्टीको सरकार छ। त्यो सरकारका जनप्रतिनिधिहरूले पहिला आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने काममा, यो बाँड्ने काममा पनि त्यो पनि भित्रभित्र चलिरहेको छ नि। काहीँ रेकर्डेडै नभएका, अहिले मान्छे दर्ता हुनुपर्छ रेकर्ड, अहिले नागरिकता लिएर आइडी कार्ड लिएर भात खान माग्ने मान्छे कहाँ पुग्न सक्छ? सडकमा लडिरहेको मान्छेको आइडी कार्ड माग्ने कि भोकाले छटपटाएको मान्छेलाई पहिला खुवाउने हो त? कोहीसँग ल आइडी कार्ड पनि छैन, केही पनि छैन, मान्छे त हो नि, भोको भयो कि त्यसले घर पुग्न पाउनु पर्यो, कि जहाँ छ त्यसले खान पाउनु पर्यो। यो काम कसको गर्ने त? सरकार भनेको चाहिँ कसको हो भन्दा, त्यो देशभित्रका चरा, मुसा, भ्यागुत्ता, उडुस, गाई, भुइँसी, बाख्रा, रुखपात, बिरुवा, मान्छे सबैको हो क्या सरकार चाहिँ। त्यही भएर त जङ्गलमा रुख काट्न पाइँदैन त। रुखको पनि सरकार हो, त्यस कारण रुख काट्न पाइँदैन नि। रुख काट्यो भने कानुन लाग्छ। जीव जन्तुलाई जथाभावी शिकार गर्न पाइँदैन, जङ्गलमा शिकार गर्यो भने कानुन लाग्छ। त पशु पन्छी, बोट बिरुवा, मान्छे सबैको हो क्या सरकार। त्यसैले यो देशभित्र हिँड्ने कुनै पनि मान्छे सबैको सरकार हो। त्यो मान्छेको नागरिकता होस् कि नहोस्, आइडी कार्ड होस् कि नहोस्, मान्छे त हो नि। त्यसको अनुहारै आइडी भएन? अरू बेला ती सबै प्रक्रिया पुरा गरिला, यो आपतकालमा त ती सब हेर्न मिल्दैन नि त। पहिला उसले बाँच्नु पर्यो नि। उसको बाँच्न पाउने अधिकार चाहिँ पहिलो हो मान्छेको। बाँच्न पाउने उसको
अधिकार सुरक्षित राख्नुपर्छ। पहिला ऊ बाँच्नु पर्यो, त्यसपछि उसँग अरू कानुनी कुराहरू हुन्छन्। त्यसैले केही होइन, बाटोमा हिँडेको मान्छेको पहिलो व्यवस्थापन हुनुपर्छ। अहिले यति बेलैदेखि नै त्यो गाडीहरू स्टार्ट गर्नुपर्छ। मान्छे बाटोमा मर्न थाल्छन्। अब सरकारले यो पनि बुझ्नु पर्यो कि ती बाटोमा हिँडेका मान्छेहरू चाहिँ को हुन् भन्दा ती किसान होइनन्, ती व्यापारी होइनन्, ती मजदुर हुन्, ती सर्वहारा हुन्। जसलाई राजनीतिक भाषामा सर्वहारा भनिन्छ, केही नभएको मजदुर भनिन्छ। श्रम गरेर खाने, उसको अरू केही बाँच्ने आधार स्रोत हुँदैन मजदुर भनेको त्यो। अझ हाम्रो देशको सरकार त कम्युनिस्ट पार्टीको, त्यही मजदुरका नामबाट, त्यही किसानका नामबाट, त्यही गरिबका नामबाट राजनीति गर्ने पार्टीको सरकार हो। त्यो सरकारको पालामा कोरोनाकै न्युबाट होस् कि जुनसुकै न्युबाट होस् नि, त्यो गरिब मान्छेको यो हरिबिजोग हुन मिल्छ त? मर्ला कि भन्ने डरले जो धनी छन्, जो सम्पन्न छन्, जसको आफ्नो घर छ, जोसँग चाहिँ सबै घरभित्र खानेको कुराहरू सबै व्यवस्थापन गर्न सक्छन्, ती मान्छेको मात्रै सुरक्षा गर्ने हो र सरकारले। लकडाउनमा घरभित्रै बस्छ भनेको, घर हुने पो घरभित्र बस्छ, घर नहुने कहाँ बस्छ? घर नहुने पनि त मान्छे छ नि। रोग सर्ला कि भनेर ती हुने खानेलाई मात्रै नसरोस् भने जस्तो कुरा भयो। यस्तो गर्नु हुँदैन। त्यो मजदुर, त्यो गरिब, त्यसप्रति पहिला ध्यान दिनुपर्छ। अभर परेकोलाई रेस्क्यु त गर्नु पर्यो नि। रेस्क्यु भनेको के हो? उद्धार भनेको के हो? उद्धार। ल जानेर होस् कि नजानेर होस्, गल्ती गरेर के हो, गल्ती नै गरेर सडकमा पुगेछ मान्छे, उद्धार गर्नु पर्दैन? उद्धारै नगर्ने भन्ने कुरा त आउँदैन नि। त्यसका प्रक्रिया छन् अघि भने जस्तो। जाँच्ने, रोगी छ क्वारेन्टाइनको व्यवस्था गर्ने, ती राख्ने, त्यही ठाउँमा राख्ने। किनभने त्यहाँ देशको स्वास्थ्य मन्त्रीले हरेक ठाउँ पुग्नु पर्दैन। त्यहाँ गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, त्यहाँ पनि जनप्रतिनिधिहरू छन्, त्यहाँ पनि राज्य सरकारहरू छन्, ती छँदैछन् नि। तिनीहरूले गरिहाल्छन् नि त्यो काम। केन्द्र सरकारले भनिदिनु, नीति बनाइदिनु, ती क्वारेन्टाइनको व्यवस्था हुन्छ। ती खाने बस्छन्, जो स्वस्थ छन् गाडीमा हाल्ने, घर पुर्याइदिने। घरमा जान्छन्, घरमा गएर सेल्फ क्वारेन्टाइनमा बस्छन्। पहिलो काम सरकारले यो गर्नै पर्छ। एकदम जल्दो बल्दो कुरा हो। यो कुरो गरिएन भने यसका दुई तीनवटा परिणाम हुन्छन्। एउटा के हुन्छ? विद्रोह हुन्छ। र अर्को यो जनतामा जुन फ्रस्ट्रेसन आउँछ, यो जनतामा आएको फ्रस्ट्रेसन चाहिँ अहिलेको सरकारको पार्टीसँग मात्रै फ्रस्ट्रेसन आउँछ भन्ने छैन। कम्युनिस्ट पार्टीको सरकार छ, त्यसैले कम्युनिस्टसँग रिसाएर भोलि कम्युनिस्टलाई भोट नदेलान्, हामी काङ्ग्रेसलाई देलान् भनेर काङ्ग्रेसले डालो हालेर बसेको भने त्यसमा पनि हाल्दैनन् मान्छेले भोट। जनता कसैलाई भोट नहाल्ने भएर भोट बहिष्कार गरेर बस्न पनि सक्छ। जनतालाई गणतन्त्र मन नपर्न पनि सक्छ। जनतालाई बहुदल प्रजातन्त्रै चाहिँदैन भन्न पनि सक्छ। जनताले विद्रोह गर्न सक्छ। जनताले प्रतिगमनहरू कति भएका छन् संसारमा। एकपल्ट उपलब्धि प्राप्त भइसकेपछि त्यो सदाको लागि रहन्छ भन्ने कसैले पनि भन्न सक्दैन। राजनीतिक भविष्य पनि सोच्नुपर्छ। राजनीतिक नेताहरूले, पार्टीहरूले, सरकारहरूले भोलिको यो कोरोनाबाट मुक्त भएपछिको राजनीतिक भविष्य सोच्नु पर्दैन? राजनीति त फेरि गरिन्छ होला नि त। त्यो दिन जनताका बीचमा जाने कसरी? आज सडकमा सिधा माछा जस्तो मान्छे बाटबाटै हेर्नु त, सोसियल मिडियामा कसरी मान्छे बाटबाटै त्यसै सुतेका छन्। लोग्नेले श्रीमतीलाई काँधमा बोकेर सकि नसकी हिँडेको छ। आमाले 3टा बच्चा झुन्ड्याएर हिँडेकी छन्। खाने कुरा छैन, एउटा झोला बोकेर 5 दिनदेखि हिँडेका छन्। 5 दिनसम्म खान पुग्ने त्यो झोलामा के बोक्यो होला नि तिनीहरूले? फ्याटफ्याटे कसैका सबैका खुट्टामा जुत्तै छैनन्। कतिका त यो फितावाल चप्पल लाएका मान्छेहरू पटपट्टि कुर्कुच्चा फुटेका छन्। वास्तवमा सर्वहारा, वास्तवमा गरिब, वास्तवका मजदुर हुन् नि त ती त। तिनको बिजोग कसरी हेर्नु सकेको त? यत्रो दिनसम्म 1 महिना भइसक्यो त, मान्छेले खपो त। 1 महिनादेखि उता पनि तिनलाई त्यो रेस्क्युको व्यवस्था भएन भने मान्छे हिँड्दैन त? हिँडो। यो एक किसिमको मौन विद्रोहको सुरुवात हो। यो भोकल हुन थाल्न सक्छ। त्यसैले
प्रधानमन्त्रीले हिजो जे कुरा भन्नुभयो त्यो कुरा ठिक हो भन्ने मलाई लाग्दैन। सर्वोच्च अदालतले नै हिजो के भनिसक्यो, जो जहाँ जान्छन् तिनलाई आफ्नो ठाउँमा पुर्ने व्यवस्था गर। अझ सर्वोच्च अदालतले त विदेशमा भएका नेपालीलाई पनि रेस्क्यु गर भन्यो। ल, विदेशमा भएका नेपालीलाई रेस्क्यु गर्न दुई तीनवटा कुरा गाह्रो छन्। एउटा, सरकारले देशभित्रै रात दिनुपर्ने पैसा प्लेन चार्टर गरेर लाखौँ मान्छेलाई विदेशबाट रेस्क्यु गरेर ल्याउन सक्दैन। त्यो हामीले सजिलै बुझ्छौँ। त्यो सरकारले आर्थिक कारणले सरकारले त्यो सक्दैन। अमेरिकाले 2टा प्लेन पठाएर नेपालका सबै अमेरिकी नागरिकलाई लग्यो, 2टा प्लेनमा लग्यो, 600-700 मान्छे लग्यो, त्यति थियो लग्यो। हामीले त खाडी मुलुकदेखि गएका वैदेशिक रोजगारमा गएका अनि युरोप अमेरिकाभरि छरिएका मान्छे भेला गर्दा त हामीले त 100 होइन त, यहाँ त लाखमा जानुपर्छ। लाख पनि 20-25 लाख हुन्छ। 1 वर्षसम्म ओसार्दा पनि ओसारि सकिँदैन हामीले प्लेन चार्टर गऱ्यो भने। त्यो सम्भव छैन त्यो कुरा। ती जहाँ जान्छन् त्यहाँ सुरक्षाको व्यवस्था हुन्छ। सरकारको पनि कुरा भइराखेको हुन्छ। उनीहरू उही सुरक्षित हुन्छन्, तिनलाई ल्याउनु पर्दैन। बोर्डरमा आएर अड्केका मान्छेहरू क्वारेन्टाइन फ्री भइसकेपछि बिस्तारै तिनीहरूलाई भित्र छिराउनुपर्छ। 14 दिन उनीहरूलाई क्वारेन्टाइनमा राखेको छ। 14 दिनपछि चेक गर्ने। जो स्वास्थ्य भए तिनीहरूलाई भित्र छिराउनुपर्छ। जो अस्वस्थ छन्, अझै आवश्यक छ तिनलाई अझै क्वारेन्टाइनमा राख्नुपर्छ। दुवै देशका मान्छे त्यसरी लेनदेन गर्नुपर्छ। त्यो स्वस्थ छन् भन्ने स्वस्थ मान्छेहरूलाई भित्र छिराउनुपर्छ। बोर्डरमा आएर अड्केका मान्छेहरूलाई, देशभित्रै बाटाभरि कुद्ने मान्छेहरूलाई पनि रेस्क्यु गरेर घर घर पुर्याइदिनुपर्छ। यो सबभन्दा ठुलो समाधान हो। सबभन्दा गर्नु पनि 1 नम्बर कामै यही हो। अब मान्छे मर्न सक्छ नि हिँड्दै। 7 दिन हिँडिसक्यो मान्छे, खाएको छैन, पानी छैन, सुत्ने ठाउँ छैन, मच्छरले खान्छ। जङ्गलका बिचमा रहेछन् भने जीवजन्तुले खान सक्छन्। राति जङ्गलमा हिँडिरहेछन् मान्छेहरू। बर्दियाको जङ्गलभित्र मान्छे छन्। कहाँ उतातिर हेटौडादेखि उता लगाएपछि त्यत्रा लामा जङ्गलभित्र मान्छे छन्। हिँड्दै जङ्गलमा रात पर्यो, गाउँ निक्लेन। जङ्गलमा रातिमा जङ्गली पशुबाट आक्रमणमा पर्न सक्छन् मान्छेहरू। त्यो सबै विचार गर्नुपर्छ। यति बेला हो क्या जाँच्ने भनेको, परीक्षण गर्ने। सुन हो कि पित्तल हो भनेर घोट्ने, कसीमा घोट्ने जस्तै सरकार अहिले चाहिँ घोटिने, त्यो कसीको रूपमा सरकार उभिनुपर्छ। जसले घोट्दाखेरि पनि त्यो सुन रहेछ भने चाहिँ जसले ल्याएर घोटे पनि सुनै देखिने गरी सरकार त्यस्तो निरपेक्ष निष्पक्ष भएर र ठिक समयमा चाहिँ सक्रिय हुनुपर्छ। एउटा यो कुरा भयो। अर्को कुरा मलाई के लागिरहेछ भन्दाखेरि, हाम्रो देशमा पनि वैज्ञानिकहरू छन्, विद्वानहरू, बुद्धिजीवीहरू छन्। हाम्रा देशका बुद्धिजीवी वैज्ञानिकहरूलाई हाम्रो सरकारले व्यवस्थापन गर्न सकेको छैन, स्क्रिनिङ गर्न सकेको छैन, चिन्न सकेको छैन र तिनको क्षमता अनुसारको तिनको ज्ञानको उपयोग लिन सकेको छैन। सरकार भोका नाङ्गाहरूको र यताउताको यो दैनिक ज्यालादारी जस्तो सरकार छ। आज कमाऊ आजै खाउको स्थितिमा छ हाम्रो सरकार पनि। त्यसले दायाँ बायाँ हेर्न भ्याएको छैन। सरकारले नहेरे पनि हरेक बुद्धिजीवी आफ्नै क्षमताले आफ्नै योग्यता तयार गरेर काम गरिरहेका पनि छन्। र कयौँ बुद्धिजीवीहरू चाहिँ सरकारले राहत दिएमा गर्ने नत्र नगर्ने भनेर घुर्क्याएर बस्ने अवस्थामा पनि छन्। अब यो त्योबाट बाहिर निक्लिने बेला हाम्रा देशका वैज्ञानिकहरूको काम पनि के आयो भने, डाक्टरहरू भनेका वैज्ञानिक होइनन्, प्राविधिक हुन्। तयार भएको इन्जेक्सन ल्याएर हान्दिने हुन् तिनीहरूले। तयार भएको दबाई त्यो टाइमिङ मिलाएर यति बजे यो खाऊ भन्ने हो। तयार भएका प्रविधि प्रयोग गरेर चिरचार गरेर काटेर निकाल्ने, त्यो सिस्टम गर्ने, हतियार प्रयोग गरेर उपचार गर्ने हो डक्टरको काम। ती प्राविधिक हुन् ती मान्छे, ती सेना जस्ता हुन् ती मान्छे। डक्टर भनेका पनि एक प्रकारका सुरक्षाकर्मी जस्तै तालिम प्राप्त व्यक्तिहरू हुन्, तर उनीहरू आफै वैज्ञानिक होइनन्। डाक्टरले नै औषधि बनाउने होइन। औषधि विज्ञानका वैज्ञानिकहरू पनि छन् हामी कहाँ। हाम्रा वैज्ञानिकहरूले पनि कोरोनाको औषधिको रिसर्च गर्नुपर्छ। भित्रभित्रै गरिरहनु भएको भाइ, उहाँहरूलाई मेरो नमस्कार, धन्यवाद।
गर्नुभएको छैन भने हामी नेपालीले पनि कोरोनाको दबाई पत्ता लगाउन सक्छौँ नि। हाम्रो देश चाहिँ संसारको सबैभन्दा एउटा त्यो देश हो जुन देशमा संसारमा कहीँ नभएको जडीबुटी पनि यो देशमा पाइन्छ। हनुमानले मिथक हो, यो मिथक, यसलाई साँचो कथा म कहिले पनि मान्दिनँ। धार्मिकहरूले मान्छन् तर म यसलाई मान्दिनँ। तर मिथकमा पनि के हुन्छ भने लक्ष्मणको वध मरेपछि हनुमानले एउटा पहाडै बोकेर लगेको छ क्या जडीबुटी, लक्ष्मणलाई बचाउने जडीबुटी नचिनेर। त्यो पहाड यतैबाट लगेको हनुमानले। संसारमा एउटा मात्रै त्यस्तो देश छ जुन देशमा तराई, पहाड, हिमाल तीन एउटा यसरी मिलेर बसेको छ। मधेसमा एक किसिमको जडीबुटी पाइन्छ, पहाडमा एक किसिमको पाइन्छ, हिमालमा अर्को किसिमको पाइन्छ। अन्न बाली पनि त्यस्तै हुन्छ, सारा चिज हुन्छ। यो मौरीको चाका जस्तो मिलेको यो। यसो अरू कुरा बिर्सेर हाम्रो देशको नक्सा हेरेर हाम्रो देशको भूगोल पढ्यौँ भने हामी कल्पना गरौँ त, त्यत्रो ठुलो अमेरिका, क्यानाडादेखि तल चाहिँ मेक्सिकोसम्मै मात्रै छ, कहीँ डाँडाकाँडै छैन भने पनि हुन्छ। युरोपमा कहाँ त्यत्रा पहाडहरू छन्, सम्मै छ। भारत त्यत्रो विशाल भारतमा कति छन् पहाड? हाम्रो सारा पहाड हिमाल सबै बोकेको विश्वमै एउटा यस्तो देश छ जहाँ जडीबुटी नै जडीबुटी छ। यो कोरोना पशुपन्छीबाट आएको। ती पशुपन्छी यही जङ्गलमा चरेका छन्। ती पशुपन्छीले खाने जडीबुटीहरू पनि यही जङ्गलमा छ। त हाम्रा डक्टरहरू, हाम्रा आयुर्वेदिकहरू, आयुर्वेदमा काम गर्नेदेखि लिएर एलोपेथीमा काम गर्नेदेखि लिएर हाम्रा देशभित्रै जडीबुटीकोबाट यसको यो कोरोनाको उपचारको खोजी हामीले गर्न सक्दैनौँ? हामी त्यता लागेका छौँ कि छैनौँ? म त एउटा लेखक, साहित्यकार, म एउटा पत्रकार पनि भएँ। मेरो विधा हो यो, लेख्ने, पढ्ने, आफ्ना विचारहरू प्रवाह गर्ने। मेरो क्षेत्रमा म काम गरिरहेको छु। मैले यो लगातार लाइभ गरेको भनेको पनि मैले चेतना प्रसारण गर्ने मेरो भूमिका हो। म त्यो काम गरिरहेको छु। एउटा वैज्ञानिकले दबाईको रिसर्च गरे जस्तै हो मेरो यो कार्यक्रम। मेरो भूमिका, मलाई कसैले जागिर पनि दिएको होइन, गर्नु भनेको पनि थिएन। तर व्यक्तिगत रूपमा मेरो दायित्व यति बेला के हो भने मैले कुनै बेला सरकारलाई सुझाव दिने, मेरो बुद्धिले भ्याएकोसँग, कुनै बेला मानिसहरूभित्र आत्मबल बढाउने, नयाँ नयाँ रिसर्चको खोज गर्ने भन्ने हो। मैले त्यही गरेको हुँ। यो मेरो कुरा भयो। त्यसो भएपछि हाम्रा वैज्ञानिकहरूले यो कोरोनाको औषधि निकाल्नुपर्छ। हामीले निकाल्नै सक्दैनौँ। कहिले चीनले दबाई बनाइदिएर पठाइदिएला हो, अमेरिकाले त मान्छेमा जाँचो अरे यार, अब हुने भएछ, इन्डियाका डाक्टरहरू के रे बसेका छन् भनेर हामीले अरूतिरबाट दबाई कहिले तयार हुन्छ र अनि त्यो दबाई किनेर ल्याएर हाम्रा मान्छेलाई निका पारौँ भनेर त्यसरी हात बाँधेर बस्ने? सरकार वैज्ञानिक होइन, सरकार व्यवस्थापक हो। सरकारले जहाँ जहाँ भेट्छ त्यहीँबाट ल्याउँछ। तर यदि हामीलाई अहम छ, घमण्ड छ, म वैज्ञानिक हुँ, म विद्वान मान्छे हुँ, म एलोपेथीको क्षेत्रमा यत्रो रिसर्च गरिरहेको मान्छे हुँ, आयुर्वेदमा यत्रो रिसर्च गरिराख्ने मान्छे हुँ भन्ने यदि कसैलाई अहम छ, गौरव छ, अभिमान छ, आत्मविश्वास छ भने जाँच्ने बेला यही हो। अब परीक्षणको बेला यही हो। अस्ति जाँचमा लेखेर एकाडेमिक क्वालिफिकेसनको लागि त्यो पास भइयो होला, तर वास्तविक परीक्षा चाहिँ यो हो। यति बेला चाहिँ आवश्यक छ। हामीले रिसर्च खोज गर्ने बेला यो। अब हामीले के बुझ्नुपर्छ, हामी जुनसुकै विधाको क्षेत्रका मान्छेले पनि हाम्रो विश्व अब हाम्रो टाउकोभन्दा पछाडि छ, त्यतातिर हामीलाई थाहा छैन। अब हामी देख्दैनौँ। अगाडि हाम्रो देशभित्र के छ हामीलाई चाहिने, अहिले तत्काल छुन सक्ने, भेट्न सक्ने, खान सक्ने, समात्न सक्ने, हाम्रो एकदम नजिकमा जे चिज छ हो त्योतिर अब हामी चाहिँ केन्द्रित हुनुपर्छ। अब टाढा टाढा उडेर जाने, टाढा टाढाका कुरा सुन्ने, टाढाको अपेक्षा गर्ने समय सकियो। यो कोरोनाको आतङ्कभित्र मात्र होइन कि
कोरोनाबाट बाहिर निक्लेपछि पनि अब त्यो युगको सुरुवात हुनुपर्छ। प्रत्येक मान्छेले आफूलाई त्यसमा राख्नुपर्छ, एउटा मेरो कुरा। र तेस्रो एउटा कुरामा छोटो कुरा छ अब चाहिँ, त्यो चाहिँ के भने हामीले के खुसी हुनुपर्छ भने यो कोरोना लाग्यो भने जुन हामी आत्तेका छौँ, विश्वभरकै मान्छे आत्तेका छन्, हामी पनि आत्तेका छौँ, तर हामी त्यति आत्तेका छैनौँ जति अरू आत्तेका छन्। किनभने अझै पनि अहिले यति बेला बोलिरहेसम्म पनि म के कुरामा गौरव गर्छु भने हामीले एउटा मान्छे पनि कोरोनाको कारणले गुमाउनु परेको छैन, कोही पनि मरेको छैन। र हिरिक हिरिक भएको अवस्थामा पनि कोही मान्छे अहिले अस्पतालमा छ भन्ने मलाई लाग्दैन, सूचना आएको छैन त्यस्तो। सामान्य असरमा छौँ हामी सामान्य असर गर्दै कोरोना पचाइराख्नु छौँ भनेपछि हामी कहाँ आउने कोरोना चाहिँ के अरे अलि मुलायम खालको, अलि नरम खालको कोरोना त होइन। त्यसो भए इम्युनिटी पावर हामीसँग बढ्ता रहेछ। त्यो पनि एउटा कारण हो कि हामीमा इम्युनिटी पावर अरू देशका मान्छेभन्दा बढ्ता रहेछ। त्यसका विभिन्न कारणहरू यिनै जडीबुटी पनि हामीले थाहा नपाइकन हाम्रै देशका जडीबुटीहरूको अप्रत्यक्ष असर पनि हामीलाई होला, हाम्रो खानपानमा असर होला, हाम्रो दैनिक जीवनसँग हाम्रो स्वास्थ्यले त्यो काम गरिरहेको होला, अरू हामीले थाहा नपाएका कयौँ चिज होला नि जसले हाम्रो इम्युनिटी पावर बढाएको होला। त्यो राम्रो कुरा छ। अब अर्को प्राविधिक रूपमा हामीलाई यसले के फाइदा गरिरहेछ भने अब संसारभरि नै त्यो त पहिले भएकै हो, तर हाम्रो देशमा पनि अब के हुने भने सबै चिज घरबाटै हुन सक्ने स्थिति हुने भयो। अब सब चिज अनलाइनबाट चल्ने स्थिति आउँछ। अब यहाँदेखि उता कोरोनाबाट खुले पनि अब मानिसहरू अनलाइनबाट काम गर्न थाल्ने, अनलाइन ब्याङ्किङहरू हुने, अनलाइन युनिभर्सिटीहरू अनलाइनबाट, कलेज स्कुलहरू अनलाइनबाट, सब अनलाइनबाट चल्न सक्ने, रिसर्चहरू अनलाइनबाट हुने, यो विकास हुन्छ। किनभने त्यसको लागि हामी तयार किन छौँ भने हामी लोड सेडिङबाट मुक्त भयौँ। अब हामी 24 घन्टा बिजुली हामीलाई प्रचुर हुँदै बेच्न सक्ने अवस्थामा हामी पुग्न आँट्यौँ। अब बिजुली सस्तो पारिदिनुपर्छ। बिजुली सस्तो पारेपछि घर घरमा हामीले ग्यासको सट्टा हामी बिजुलीको चुलो चलाउँछौँ। हामीले त बिजुलीको चुलो चलाउन थालेको 3 महिना भयो। सस्तो हुँदो रहेछ, धेरै पैसा लाग्दो रहेछ, खासै धेरै खर्च हुँदो रहेनछ। बिजुलीको चुलोले ग्यासले जत्तिकै मजाले काम गरिहाल्दो रहेछ। अनि बिजुलीको चुलो चलाएपछि हामीले ग्यासमा विदेशमा पैसा पठाउनु परेन। अनि इन्टरनेट 24 घन्टा इन्टरनेट हिमाल पहाड तराई सबैतिर चाहिँ 4G या 5G आउन थालेपछि इन्टरनेटले पनि सबैतिर काम गर्ने भएपछि अब हामी नेपालमा बसेपछि अन्तर्राष्ट्रिय जागिर खान सक्छौँ। अनलाइनबाट अमेरिकाको जागिर नेपालमा बसेर खान सकिन्छ, क्यानाडाको, जापानको कुनै पनि ठाउँको जागिर खान सकिन्छ। हाम्रा देशमा प्रशस्त मानिसहरू, क्षमतावान मान्छेहरू छन्। अहिले नयाँ पुस्ताका भाइ बहिनीहरू, छोराछोरीहरू यो कम्प्युटर एकदम पोख्त भइसकेका छन्। कस्ता कस्ता एकदम नयाँ नयाँ खालका चाहिँ के अरे प्रोग्रामहरू बनाइरहेका छन्, सफ्टवेयरहरू बनाउनेहरू आइसकेका छन्। सफ्टवेयर बेचेर पनि पैसा आउँछ, काम पनि गर्न सकिन्छ। र तेस्रो कुरा, यो कोरोनाले के फाइदा गर्छ भने जतिसुकै भए पनि अब वैदेशिक रोजगारमा गएका भाइ बहिनीहरू फर्केपछि आधा जति त अब दोहोऱ्याएर विदेश जाँदैनन्, पक्का कुरा हो। कोही विदेशमा बस्दा बस्दा थाकिसकेका छन्, वाक्क भएका छन्, कोही आत्तेका छन्, कोही के छन्, परिवारले पनि भन्छन्, अलिअलि खाने लाउनेको व्यवस्था हुन्छ, अलिअलि पुँजी भएको हुन्छन्, आफ्ना बाँझा जग्गातिर फर्किन्छन्, आफ्ना काम सिकेर आएका छन्, बुद्धि सिकेर आएका छन्, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने इगो बोकेर आएका छन्। अब यहाँ नेपालमा हुनेलाई यहाँ चाहिँ सानो काम गर्न लाज हुन्छ, विदेशमा काम गर्नेलाई काम सानो ठुलो केही होइन भन्ने सिकिसकेका छन्, यहाँ काम गर्न लाज हुँदैन। त्यसरी फर्केर आएका भाइ बहिनीहरूले, छोराछोरीहरूले अब हाम्रा बाँझा जग्गाहरू मलिलो पार्न थाल्छन्। उद्योग धन्दा नयाँ प्रविधिबाट कृषितिर लाग्नेछन्। कृषिको पनि उन्नति हुन्छ, हामी आत्मनिर्भरतातिर जान्छौँ। टेक्निकली पनि हामी आत्मनिर्भरतातिर जान्छौँ, यो कृषि क्षेत्रमा पनि हामी आत्मनिर्भर हुन्छौँ। र हरेक चिजबाट अब हाम्रो सानो देश, थोरै जनसङ्ख्याको सानो देश, हामीलाई चीनले पनि माया गरिरहेछ, भारतले पनि गरिरहेछ, अरू ठुल्ठुला देशहरूले पनि माया गरेका छन्। र हामी सक्षम पनि भइराखेका हुनाले गर्दा यो कोरोनाले हामीलाई एकपल्ट रिथिङ्क के गरिरहेछ भने देश फर्यौँ, घर जाउँ, आमा बाबुसँग बसौँ, आफ्नै साधन स्रोतको प्रयोग गरौँ, यो धन सम्पत्ति केही हुन्छ, जीवभन्दा ठुलो केही होइन छ भन्ने एउटा दार्शनिक चेतना पनि यसले फैलायो।
उहिले भूकम्प आउँदा त खास गरी देशको केही ठाउँमा काठमाडौँमा अलिअलि, बारपाकमा उता गोर्खातिरको अलिअलि भूकम्प आयो। जहाँ जहाँका भूकम्प आयो त्यहाँ त्यहाँका मान्छे मात्रै भित्र मात्रै आतङ्कित थिए। यो त विश्वभरि आएको एउटा मनोवैज्ञानिक र स्वास्थ्य भूकम्प हो। यसले संसारको जुनै कुनामा बसेको मान्छेको मतिगँला लगाएको छ र प्रत्येक मान्छेले आफ्नो घर जान मन छ। अब त्यति मात्र हुँदैन, अब विदेशले पनि अस्ति जस्तो सजिलै भिसामा छाप हान्दैन। अब यति अप्ठ्यारा प्रविधिहरू उसले लिएर आउँछ कि हामी त्यो भिसा लिने हामीलाई धेरै गाह्रो पर्न थाल्छ। त्यसकारण पनि बाहिर जाने कामहरू अब सङ्ख्या यसै पनि घट्छ। तेस्रो कुरा, यही कोरोनाको अनुभवले अब हामीले अन्तर्राष्ट्रिय सीमारेखा जुन भारतसँग छ त्यो सीमा नाका अब नयाँ सन्धिका आधारबाट पुरै बन्द गर्नुपर्छ। खास हामीलाई चाहिने 8-10वटा जुन नाका छन् ती नाका बाहेक अरू सबै नाकामा हामीले चाहिँ काँडे तार लाउने हो कि के हो, त्यो साँच्चै नै दोहोरो मान्छे आउजाउ गर्ने होइन र आइडी लिएर मात्रै एक देशबाट अर्को देशमा जान पाउने, अलिकति खुकुलो अरू देशसँग जाने भन्दा केही खुकुलो भए तापनि आइडीको व्यवस्था गरेर मात्रै पुरा चेकअप गरेर खास नाकाबाट मात्रै जान आउन हुने व्यवस्था अब गरेर नयाँ सन्धि भारतसँग र अन्तर्राष्ट्रिय सिमाना पनि निश्चित गर्नुपर्छ। ती जम्मै हुन्छन्। अब हामीले भने पनि नभने पनि ती नाका छन्। त्यसैले आजको गफमा हामीले 2-3वटा कुरा गरौँ। एउटा कोरोनाबाट हुने एउटा पोजिटिभ कुरा, एउटा सडकमा बिजोग भइरहेका मान्छेको रेस्क्युको कुरा, अर्को रिसर्चको कुरा। 3 चिज हामीले सँगसँगै अब लिएर जानुपर्छ, गर्नुपर्छ। र अब आज पनि कार्यक्रमको अब अन्तिममा यति कुरा गरेर आयो। भोलि फेरि त्यस्तै अर्को केही कुरा लिएर म आउने गरी अहिलेलाई बिदा लिन्छु। हवस् त, नमस्कार।